नमस्कार नमस्कार हामी नेपालबाट झापा नेपाल बनेलीबाट आएका हौँ बहिनीलाई लिएर बहिनीको 11 वर्षसम्म नानी भएको थिएन त्यसपछि हामी धेरै ठाउँमा ट्रिटमेन्ट गरेर पनि त्यस्तो केही सफल भएको थिएन हामी यहाँ सिलगढीमा डाक्टर कविता मन्त्रीज्यूबाट सुनेर त्यस्तो यहाँ बनेलीबाट आएका हौँ र त्यसबाट हामी एकै वर्षमा एकदम राम्रो राजकुमार जस्तो छोरा जे होस् लिएर जानेछौँ धेरै खुसी छौँ हामी डाक्टर मन्त्रीलाई एकदम धेरै धेरै दिलबाट एकदम धन्यवाद दिन चाहन्छौँ यति थ्याङ्क यू आमा तपाईँ के भन्नु चाहिन्छ म एउटा मेरो छोरीको नातिनी भएको छैन यो सिलगढीमा आएर एउटा नाति भएको छ मेरो धेरै म खुसी छु आज जसको नानी छैन आमा उसको लागि नेपालको मान्छे नै के भन्नु चाहिन्छ के भन्नु चाहिन्छ म भन्छु जाएर सिलगढीमा हुन्छ ट्रिटमेन्ट गरेर नानी हुन्छ नानी पार्नु सक्छ नानी पार्नु सक्छ नमस्कार म्याम तपाईँ भन्नु आज तपाईँको यति वर्ष नानी थियो न तपाईँ के आफ्नो बहिनी दिदीलाई भन्नु चाहिन्छ मेरो 11 वर्ष भइसकेको थियो नानी थिएन आज उता के भन्छ डाक्टर कविता मन्त्री फेमिली क्लिनिकमा आएर आज 11 वर्षपछि म आज खुसी प्राप्त गरेको छु ज नेपालमा कोही त्यस्तो हुनुहुन्छ भने नानी छैन भने कतै अन्तै नगएको गइकन यता फेमिली क्लिनिकमा आएर तपाईँले आफ्नो यो पुरा गर्न सक्नुहुन्छ थ्याङ्क यू सो मच